शब्द बोला बोली होला साडी ताने होला साडी उचाले होला के गर्ने त प्रहरीले हेरेर बस्ने कोही एउटा बच्चा बोकेको महिलाले कसैलाई छुरी हान्यो भने यो महिलाले छुरी हान्यो यसलाई नि के पनि गर्नु हुँदैन भनेर चुप लगाएर बस्ने बियन्ता यस्ता यस्ता भनेर कि गाँजा जङ्गलमा बसेर गाँजा तान्दै गरेको है है हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् होइन म चाहिँ घरको चाहिँ विवादहरू सम्बन्धमा आएका टक्रावहरू म मिलाइदिन्छु भन्दै जाने जबरजस्ती जाने बिना स्वीकृति घर गेट खोलेर जाने प्रवेश गर्ने त्यो जानु हुँदैन थियो भन्ने कुरा सबैभन्दा पहिले उनीहरूले बुझ्नु पर्यो। खण्डमा प्रहरी पुरुष प्रहरीले पनि उसलाई कुनै पनि आचरण नआउने तरिकाले पक्राउ गर्न सकिन्छ है प्रवेश गर्नु नै त्यहाँ जानु नै पहिले एक नम्बरमा त गल्ती हो। अधिकारको कुरा कानुनको कुरा गर्ने मान्छेले कानुनको सम्मान गर्नुपर्छ कि पर्दैन त्यो कानुन बुझ्नुपर्छ कि पर्दैन म गैर कानुन रूपमा त्यहाँ गइरहेको छु भनेर ज्ञान हुनुपर्छ कि पर्दैन मलाई कुट्यो बच्चा बोकेको कुट्यो महिलालाई कुट्यो प्रहरीले कुट्यो पुरुषले कुट्यो महिलाले कुट्नु पर्थ्यो भन्ने मान्छेले मैले कानुनको उल्लङ्घन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन यो पनि त हो नि अघि पनि मैले भने कुट्नु कसैलाई पनि हुँदैन कुट्नु राम्रो होइन तर कुन परिस्थिति त्यो सम्झायो होला त्यहाँ मैले भिडियो हेरेँ क्लिप हेरेँ त्यो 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 जत्था त्यहाँ मान्नेवाला नै थिएन धर्ना कसेर बस्छौँ भनिरहेको थियो नमिलिकन त हामी जाँदै जाँदैनौँ भन्ने कुरामा इन्टरभ्यू पनि त आएको छ नि त्यहाँ सुरुमा त्यो त्यो घटना घट्नुभन्दा अगाडि होइन सम्झायो होला बुझायो होला केही नमानिसकेपछि के गर्ने त अब कोही व्यक्ति कसैको घरमा बिना अनुमति बिना स्वीकृति त्यसै जान पाउँदैन त्यो पनि एक किसिमको अपराध हो त्यो पनि कानुन लाग्छ यहाँ हेर्दाखेरि जो महिलाको जत्था त्यहाँ गयो त्यो उनीहरू जबरजस्ती गएको बोलाएर गएको होइन कोही पनि जान पाउँदैन है सिङ्गल पनि जान पाउँदैन कसैको अनुमति बिना कसैको घरमा कसैको कम्पाउन्डमा इभन प्रहरी पनि जान पाउँदैन तर उनीहरू त्यहाँ गए त्यो जानु पनि उनीहरूको के हो त गल्ती हो सजाय हुने नै गल्ती हो त्यो तर जुन जत्थाको कुरा जुन पात्र कुटाइ खाने पात्रको कुरा तपाईँहरूले गरिरहनु भएको छ ती पात्रहरूलाई ती पात्र ती व्यक्तिलाई सबैले चिन्नुहुन्छ ती कस्ता खालका पात्र हुन् तिनीहरूको इन्टेन्सन के थियो तिनीहरू त्यहाँ किन गए भन्ने कुरा मैले भनिराख्नु पर्दैन जोर जबरजस्ती नै गएको हुन् तिनी उनी त्यहाँ जानु कुनै पनि सरोकारको विषय सम्बन्धित विषय नै थिएन त्यहाँ जानु है होला पीडित महिला थिइन् होला उनीहरूको सम्बन्धको कुरा थियो त्यो पर्सनल कुरा हो त्यो त्यो पर्सनल कुरामा कोही तेस्रो चौथो व्यक्ति जानु जरुरत पनि थिएन जानु पनि हुँदैन थियो है मध्यस्थकर्ता हुँ भन्दै जाने अभियन्ता हुँ भन्दै जाने साडी तान्दै जाने अनि उशृङ्खल व्यवहार देखाउने अभियन्ता यस्ता यस्ता भनेर कि गाँजा जङ्गलमा बसेर गाँजा तान्दै गरेको है है हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् होइन म चाहिँ घरको चाहिँ विवादहरू सम्बन्धमा आएका टक्रावहरू म मिलाइदिन्छु भन्दै जाने जबरजस्ती जाने बिना स्वीकृति घर गेट खोलेर जाने प्रवेश गर्ने त्यो जानु हुँदैन थियो भन्ने कुरा सबैभन्दा पहिले उनीहरूले बुझ्नु पर्यो। खण्डमा प्रहरी पुरुष प्रहरीले पनि उसलाई कुनै पनि आचरण नआउने तरिकाले पक्राउ गर्न सकिन्छ त्यसरी कुटपिट गर्दै पक्राउ गर्न पाइँदैन है प्रवेश गर्नु नै त्यहाँ जानु नै पहिले एक नम्बरमा त गल्ती हो। अधिकारको कुरा कानुनको कुरा गर्ने मान्छेले कानुनको सम्मान गर्नुपर्छ कि पर्दैन त्यो कानुन बुझ्नुपर्छ कि पर्दैन म गैर कानुन रूपमा त्यहाँ गइरहेको छु भनेर ज्ञान हुनुपर्छ कि पर्दैन मलाई कुट्यो बच्चा बोकेको कुट्यो महिलालाई कुट्यो प्रहरीले कुट्यो पुरुषले कुट्यो महिलाले कुट्नु पर्थ्यो भन्ने मान्छेले मैले कानुनको उल्लङ्घन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन यो पनि त हो नि अघि पनि मैले भने कुट्नु कसैलाई पनि हुँदैन कुट्नु राम्रो होइन तर कुन परिस्थिति त्यो सम्झायो होला त्यहाँ मैले भिडियो हेरेँ क्लिप हेरेँ त्यो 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 जत्था त्यहाँ मान्नेवाला नै थिएन धर्ना कसेर बस्छौँ भनिरहेको थियो नमिलिकन त हामी जाँदै जाँदैनौँ भन्ने कुरामा इन्टरभ्यू पनि त आएको छ नि त्यहाँ सुरुमा त्यो त्यो घटना घट्नुभन्दा अगाडि होइन सम्झायो होला बुझायो होला केही नमानिसकेपछि के गर्ने त अपशब्द बोला बोली होला साडी ताने होला साडी उचाले होला के गर्ने त प्रहरीले हेरेर बस्ने कोही एउटा बच्चा बोकेको महिलाले कसैलाई छुरी हान्यो भने यो महिलाले छुरी हान्यो यसलाई नि के पनि गर्नु हुँदैन भने चुप लगाएर बस्ने हुनु पऱ्यो नि होइन त तपाईँ मिडियासँग वार्ता गर्ने हो उसले मिडियासँग कुराकानी गर्ने हो थर्ड पर्सनसँग चाहिँ उसले कुरा गरिदिनुपर्ने हो त्यो जो व्यक्ति कुरा गरिराख्नु भएको छ अदालतले बोलाओस् प्रहरी प्रशासनले बोलाओस् महिला आयोगले बनाओस् कानुनको ढोका ढकेकोमा जाँदाखेरि कहीँ कतैबाट पनि नभइसकेपछि बल्ल आउनु भएको हुन्छ र यो केसमा त्यही भयो नि त
त्यस्तो मलाई लाग्दैन। म कानुनी राज्यको विश्वास गर्छु, अदालत छ यहाँ, प्रहरी प्रशासन छ, मानव अधिकार आयोग छ, होइन महिला आयोग छ, कसैले न्याय दिएनन् होला तिनलाई, किन गएनन् भन्दाखेरि पक्कै पनि के छन् त्यसमा गडबड छ, कमी कमजोरी छ, कमी कमजोरी भए न भएपछि त दिँदैन, अधिकार पाइँदैन। अनि सडकमा आएर रत्न पार्कमा आएर उफ्रिँदा पाइन्छ त? पाइँदैन नि, त्यो झन् गल्ती हो। र तपाईँ तपाईँ गलत हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँले ढिलो चाँडो अधिकार पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। उसले पाइनन् भने ऊ आफै के थिइन्, गल्ती थियो। र कानुनले प्रमाण खोज्छ, प्रमाण थिएन होला, यो भावनामा बोक्ने रोने कराउने कुरा पनि होइन, प्रमाण हुनु पऱ्यो, प्रमाण त चाहिन्छ नि त, प्रमाण पेस गर्न सक्नु पऱ्यो, होइन र कानुनले त प्रमाण हेर्छ, प्रमाण देखाउनु पऱ्यो, खै त प्रमाण हो। तपाईँ एउटा मनोविद पनि हुनुहुन्छ होइन, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? र नेपाली उखान छ, काम पाइनस बुहारी पाडाको के जाति कोन्या भन्ने छ कि, त्यस्तै यो विषयलाई त्यस्तो धेरै उचाल्नुपर्ने, प्राथमिकतामा राख्नुपर्ने, मैले पनि यो विषयमा बोल्नुपर्ने खासै त्यस्तो केही पनि थिएन, मलाई पनि खासै चासो त होइन। तर पनि दुई चारवटा कुरा चाहिँ अलिकति गम्भीर भएको र यी कुरालाई अलिकति बोलौँ भन्ने इच्छा मलाई पनि जाग्यो, त्यही कारणले म छु यहाँहरू अगाडि। तपाईँले भन्नुभयो सोसियल मिडियामा एउटा भिडियो अथवा एउटा फोटो अहिले एकदमै चर्चामा छ, भाइरल छ, एउटा महिला बच्चा बोकेको, त्यो महिलालाई प्रहरीले पिट्यो भन्ने खालको भिडियो आउँदाखेरि, त्यो फोटो देख्दाखेरि सबैको सहानुभूति देखिनु स्वाभाविकै हो है। त्यो कोणबाट सहानुभूति राख्नु, टिक्का टिप्पणीहरू आउनु पनि अस्वाभाविक त होइन। तर परिस्थिति के थियो त्यहाँको, त्यो बेलाको परिस्थिति कस्तो थियो, प्रहरी कसरी बाध्य भयो भन्ने कुरा पनि छ है। त्यो बाटोमा त कसैलाई थाहा छैन यो कुरा, होइन एउटा प्रहरीले आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा हुद्दङ्गलाई शान्त बनाउने क्रममा, माहौललाई शान्त बनाउने क्रममा उसले आफ्नो विवेक प्रयोग गर्न सक्छ, सामान्य लठी चार्ज गर्न सक्छ, फायर गर्न सक्छ, होइन त्यस्तै आवश्यक पऱ्यो भने कम्मरभन्दा तल गोली हान्न पनि सक्छ, त्यो उसको विवेकमा पर्ने कुरा हो है। त्यो कुन परिस्थिति थियो त्यतिखेर भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ है। एक नम्बरमा त्यो कोणबाट कसैले पनि हेरेन, कसैले पनि बुझेन, र पुरै तपाईँको प्रहरी प्रशासनलाई बदनाम गर्ने गरी चर्चाहरू आए, मेन स्ट्रिमका मिडियाहरूले पनि यो घटनालाई प्राथमिकतामा राख्यो सेन्टिमेन्टको हिसाबले है। अघि मैले भने काम नपाइसकेपछि बुहारीलाई होइन कन्या भनेर भन्ने जस्तै विषयवस्तु बन्यो पछिल्लो समयमा। त्यति धेरै चर्चाको कुरा पनि यहाँ खासै थिएन, पुरै प्रहरी प्रशासनलाई बदनाम गर्नु पनि आवश्यक थिएन। कहिलेकाहीँ त्यस्तै परिस्थिति हुनसक्छ, गल्ती हुन सक्छन्, अपवाद पनि हुनसक्छ, त्यो के हो भन्ने कुरा छानबिनमा देखेला है। तर म के भन्छु भन्दाखेरि, कोही व्यक्ति कसैको घरमा बिना अनुमति बिना स्वीकृति त्यसै जान पाउँदैन, त्यो पनि एक किसिमको अपराध हो, त्यो पनि कानुन लाग्छ। यहाँ हेर्दाखेरि जो महिलाको जथा त्यहाँ गयो, त्यो उनीहरू जबरजस्ती गएको हो, बोलाएर गएको होइन, कोही पनि जान पाउँदैन है, सिङ्गल पनि जान पाउँदैन, कसैको अनुमति बिना कसैको घरमा कसैको कम्पाउन्डमा इभन प्रहरी पनि जान पाउँदैन। तर उनीहरू त्यहाँ गए, त्यो जानु पनि उनीहरूको के हो त, गल्ती हो, सजाय हुने नै गल्ती हो त्यो। तर जुन जत्थाको कुरा, जुन पात्र कुटाई खाने पात्रको कुरा तपाईँहरूले गरिरहनु भएको छ, ती पात्रहरूलाई, ती पात्र, ती व्यक्तिलाई सबैले चिन्नुहुन्छ, ती कस्ता खालका पात्र हुन्, तिनीहरूको इन्टेन्सन के थियो, तिनीहरू त्यहाँ किन गए भन्ने कुरा मैले भनिराख्नु पर्दैन। जोर जबरजस्ती नै गएको हुन् तिनी, उनीहरू त्यहाँ जानु कुनै पनि सरोकारको विषय सम्बन्धित विषय नै थिएन त्यहाँ जानु है। होला पीडित महिला थिइन् होला, उनीहरूको सम्बन्धको कुरा थियो, त्यो पर्सनल कुरा हो, त्यो पर्सनल कुरामा कोही तेस्रो चौथो व्यक्ति जानु जरुरत पनि थिएन, जानु पनि हुँदैन थियो है। मध्यस्थकर्ता हुन् भन्दै जाने, अभियन्ता हुँ भन्दै जाने, साडी तान्दै जाने, अनि उशृङ्खल व्यवहार देखाउने, त्यो पनि आफैमा राम्रो कुरा होइन। त्यस्ता गतिविधिहरू अहिले बढेर गएका छौँ, म अभियन्ता हुँ, म जे पनि गर्न सक्छु भन्ने लगायतका अहम्ता भण्ड राखेर व्यक्तिगत पारिवारिक कुराहरूमा हस्तक्षेप गर्ने,
त्यो पनि एक किसिमको के हो त दण्डनीय नै अपराध हो त्यो. जस्तो यो यो घटनामा होइन, अब माला शाहले उहाँले कानुनी प्रक्रिया पनि अप्नाउनु भएको थियो, कानुनी प्रक्रियामा जाँदा पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभयो. मिडियामा आइसकेपछि केही महिला अधिकार कर्मीहरूलाई लिएर त्यहाँनिर हेम खत्रीसँग कुराकानी गर्न, वार्ता गर्न भनेर उहाँहरू जानु भइसकेपछि त्यहाँनिर एक्कासी त्यस्तो भएर प्रहरीले त्यो बल प्रयोग गर्न मिल्छ? एकदमै. अघि म भन्दै थिएँ सम्बन्ध केही थियो, खटपट थियो, त्यो सम्बन्ध व्यक्तिगत कुरा हो. त्यो व्यक्तिगत कुरामा चौथो दोस्रो व्यक्ति प्रवेश गर्नु, म चाहिँ मध्यस्थता हुन्छु, म चाहिँ मिलाइदिन्छु भन्दै ठेकदारी लिएर जानु पनि त्यो आफैमा राम्रो होइन. नेपाली अर्को खान छ, जसको सिन छैन त्यसको नाम तिखे भने जस्तै, जसको घर परिवार बिग्रिएको छ, जसका दुई तिनवटा श्रीमान छन्, जसका दुई तिनवटा श्रीमती छन्, आफ्नै घर परिवार बिलाउन सकेको छैन, त्यस्ता व्यक्तिहरू म मिलाइदिन्छु भन्दै जानु पनि आफैमा सुहाउँदो कुरा होइन है. पहिले आफूलाई सुधार गर्नु पऱ्यो, आफ्नो क्यारेक्टरलाई राम्रो बनाउनु पऱ्यो, सम्बन्ध आफ्नो परिवारको सम्बन्ध राम्रो मिलाउनु पऱ्यो, अनि मात्रै आँट गर्न सकिन्छ. होइन, म अभियन्ता हुँ, म चाहिँ जे पनि गर्न सक्छु त्यसलाई ठोकौँ भन्दै भुल लिएर जानु पनि आफैमा राम्रो होइन. अघि एकजना साथीले फोटो देखाउँदै हुनुहुन्थ्यो अभियन्ता यस्ता यस्ता भनेर, कि गाँजा जङ्गलमा बसेर गाँजा तान्दै गरेको है है. हाम्रा अभियन्ताहरू यस्ता यस्ता पनि छन् जसले म राष्ट्रको ठेक्का लिन्छु भन्छन् होइन. म चाहिँ घरको चाहिँ विवादहरू, सम्बन्धमा आएका टक्रावहरू म मिलाइदिन्छु भन्दै जाने, जबरजस्ती जाने, बिना स्वीकृति घर गेट खोलेर जाने, प्रवेश गर्ने, त्यो जानु हुँदैन थियो भन्ने कुरा सबैभन्दा पहिले उनीहरूले बुझ्नु पऱ्यो. त्यो मैले गर्नु हुँदैन थियो, मैले सुरुमै गल्ती गरेँ, मैले प्रहरी प्रशासनलाई जिस्क्याएँ, मैले कानुनलाई जिस्क्याएँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु एकदमै जरुरी छ पहिलो नम्बरमा है. यो सबैभन्दा ठुलो गल्ती हो. अब दोस्रो कुरा, प्रहरीले किन यस्तो व्यवहार गरे होला भन्ने कुरा त आए, टिका टिप्पणी आए होइन. प्रहरी मेरो साथी भन्ने नारा, यस्तो पनि प्रहरी प्रशासन भन्ने लगायतका कुराहरूलाई लिएर चाहिँ आम व्यक्तिहरूले चाहिँ टिका टिप्पणी गर्ने, स्वयं त्यो व्यक्तिलाई रिप भनेर लेखिदिने लगायतका समग्रमा प्रहरी प्रशासनकै मनोबल गिराउने खालका चाहिँ टिका टिप्पणीहरू चाहिँ पछिल्लो समयमा आए. यति हदसम्म एउटा घटनालाई लिएर यति हदसम्म जानु पनि आफैमा राम्रो होइन. यसले समग्रमा उनीहरूको मनोबल नै के गर्छ, गिराउँछ. र अर्को कुरा के पनि हो भन्दा, प्रहरी प्रशासनमा पनि अब म यही छेल फिल्डमा काम गर्ने मान्छे भएको कारणले मैले यस्ता धेरै उदाहरणहरू, केसहरू देखेको छु कि प्रहरीहरू आफैमा पनि तनावमा छ. यो पेसा भनेको एकदमै स्ट्रेसफुल पेसा हो है. धेरै कुराले उनीहरू तनावमा आउँछन्. 24 घन्टा ड्युटीमा जानुपर्ने हुनसक्छ, परिवार छोडेर आएको छ होइन, कर्तव्य निर्वाह गरी पनि रहेको छ. तर हाम्रो समाजले प्रहरीहरूलाई राम्रो नजरले हेर्दैन, हाम्रो दुश्मन हो भन्ने खालको एक किसिमको छाप, हाम्रो इमेज हामीले पब्लिकले बनाएका छौँ. जस्तो गोपालजी, तपाईँले यो भनिरहँदाखेरि प्रहरी तनावमा हुन्छन् छन् होइन. अब तनावमा छन् भनेर एउटा बच्चा लिएर होइन, एउटा महिलालाई त्यसरी होइन, एउटा पुरुष प्रहरीले त्यसरी लाठी बर्साउनु, त्यो कतिसम्म न्यायसङ्गत छ त? तपाईँले भने जस्तै आम व्यक्तिको कुरा नै यही हो. एउटै मात्रै प्रश्न आम पब्लिकले यसै गरिरहेछन्, तपाईँले जुन प्रश्न मलाई राख्नुभयो सबैको सरोकारको विषय प्रश्न नै यही हो. किन पिट्यो त, पिट्नुपर्ने परिस्थिति थियो कि थिएन, त्यो पनि महिला, त्यो पनि बच्चा बोकेको भन्ने लगायतका कुराबाट नै आएको छ के. अघि पनि मैले भने परिस्थिति के थियो, बच्चा बोकेको पनि नबोकेको पनि महिला पुरुष कसैलाई पनि कुट्न मिल्दैन, कुट्ने अधिकार कसैको पनि छैन. तर कसले कुट्यो त, एउटा ड्युटीमा बसेको व्यक्तिले. त्यो परिस्थिति कस्तो थियो त, सम्झायो होला पक्कै पनि उसले. त्यो जस्ता मैले भिडियो हेरेँ, क्लिपहरू हेरेँ, त्यो बुझ्ने खालको जस्ता पनि छैन है. त्यो व्यक्ति कुटाइ खाने व्यक्ति बुझ्ने खालको, सम्झाउँदा लाग्ने व्यक्ति पनि मलाई लागेर रोके है. कानुन बमोजिम महिलालाई पक्राउ गराउन लागि पनि महिला प्रहरी नै खटाइन्छ, कानुनमा उल्लेख गरिएको छ. यदि महिला नभएको खण्डमा प्रहरी पुरुष प्रहरीले पनि उसलाई कुनै पनि आज नआउने तरिकाले पक्राउ गर्न सकिन्छ. त्यसरी कुटपिट गर्दै पक्राउ गर्न पाइँदैन है. प्रवेश गर्नु नै, त्यहाँ जानु नै पहिले एक नम्बरमा त गल्ती हो. अधिकारको कुरा, कानुनको कुरा गर्ने मान्छेले कानुनको सम्मान गर्नुपर्छ कि पर्दैन, त्यो कानुन बुझ्नुपर्छ कि पर्दैन, म गैर कानुन रूपमा त्यहाँ गइरहेको छु भनेर ज्ञान हुनुपर्छ कि पर्दैन. मलाई कुट्यो, बच्चा बोकेको कुट्यो, महिलालाई कुट्यो, प्रहरीले कुट्यो, पुरुषले कुट्यो, महिलाले कुट्नु पर्थ्यो भन्ने मान्छेले मैले कानुनको उल्लङ्घन गरिरहेको छु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन. यो पनि त हो नि. अघि पनि मैले भने कुट्नु कसैलाई पनि हुँदैन, कुट्नु राम्रो होइन. तर कुन परिस्थिति थियो, सम्झायो होला त्यहाँ. मैले भिडियो हेरेँ, क्लिप हेरेँ, त्यो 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 जथा त्यहाँ मान्नेवाला नै थिएन. धरना कसेर बस्छु भनिरहेको थियो, नमिलिकन त हामी जाँदै जाँदैनौँ भन्ने कुरामा
इन्टरभ्यू पनि त आएको छ नि त्यहाँ सुरुमा त्यो त्यो घटना घट्नुभन्दा अगाडि होइन सम्झायो होला बुझायो होला केही नमानिसकेपछि के गर्ने त अपशब्द बोला बोली होला साडी ताने होला साडी उचाल्यो होला के गर्ने त प्रहरीले हेरेर बस्ने कोही एउटा बच्चा बोकेको महिलाले कसैलाई छुरी हान्यो भने ए महिलाले छुरी हान्यो यसलाई के पनि गर्नु हुँदैन भने चुप लाएर बस्ने अब त्यहाँ त्यतिसम्मको परिस्थिति थिएन हामी होइन के मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो मिडियाका साथीहरूको अनुसार र भिडियोको अनुसार पनि त्यहाँ त्योसम्मको परिस्थिति थिएन र महिला प्रहरीलाई कुर्न सक्ने एउटा त्यो एउटा समय पनि थियो किनकि त्यहाँनिर त्यो किसिमको परिस्थिति सिर्जना नहुँदा नै त्यहाँ लाठी प्रहार भएको त्यो भिडियोमा देख्न सकिन्छ भनेपछि त यहाँ त सरासर गलत भएको हो नि यसरी पनि भन्न सकिन्छ मिडियाकर्मी पनि थियौँ भिडियो पनि आयो भन्नुभयो कि कोही व्यक्ति कसैको घरमा पछाडि मिडियालाई लाएर जान्छ कुरा मिलाउनलाई त्यो नैतिकताले दिने कुरा हो पारिवारिक कुरा यो इस्यु भनेको मिडियाबाट फेरि तपाईँहरू किन जानुभयो त त्यहाँ किन जानुभयो पछाडि लाएर कोही महिला होइन कोही महिला घरायसी इस्यु छ त्यहाँ जत्ता बोकेर गइरहेछ प्रिय तपाईँहरूलाई पनि इन्फर्म गराएको छ तपाईँहरू पछाडि चाहिँ क्यामेरा बोकेर जाने त्यो के हो त तरिका सही तरिका हो तपाईँहरूले भूमिका सही भूमिका निर्वाह गरे भन्ने जस्तो लाग्छ यो काम पाइनस बुढी बुहारी पाडाको के गर्ने भने जस्तै भएन यो घटनामा उहाँ विभिन्न ठाउँमा जाँदा पनि यहाँ पावरको कुराहरू भए जर्नेल होइन हेम खत्री जर्नेल होइन पूर्व जर्नेल उहाँको एउटा पावरको कारणले पनि उहाँले काहीँ पनि न्याय नपाइसकेपछि उहाँ मिडियामा आउनुभएको मिडियाबाटै न्याय पाइन्छ भने उहाँ एउटा विश्वासको आधारमा आउनुभएको मिडियाबाट कानुन न्याय पाइँदैन त्यस्ता उदाहरण काहीँ पनि छैनन् र पावर कसैको पावर लाग्दैन यो कानुनी राज्य हो यहाँ तपाईँको सभामुख पनि कानुनको कठघरामा आएका छ सबै कठघरामा आउनुपर्छ गल्ती गर्दाखेरि त्यो पावर भन्ने कुरा होइन पावरले छुट दिँदैन त्यो मेन्टालिटी पनि हामीले के गर्नुपर्छ त्यो हटाउनुपर्छ हाम्रो इमेजबाट हामीले कानुनी राज्यको विश्वास गर्नुपर्छ होइन अनि मिडियामा आएर तपाईँहरूले अधिकार स्थापित गरिदिनु भयो त गर्नु भएन नि झन् त्यो महिला जो अबोध महिला ऊ झन् झन् तपाईँहरूले दलदलमा फसाइदिनु भयो जेलमा छिनुहुने होइन त्यो सही भयो त गल्ती त गरे हो उनले जत्था बोकेर गइन् त्यो ती महिला मात्रै होइन जो जो गए ती मान ती सबैलाई चाहिँ थुन्नुपर्ने हो कानुन लाग्ने कुरा हो किनभने उनी बिना अनुमति बिना सरकारको विषयमा उनीहरू कसैको घरमा मिडिया बोकेर छिरे त्यो सही व्यवहार हो मान प्रतिष्ठामा इज्जत आउने कुरा अथवा बदनाम हुने कुरा हो कि होइन आफै भन्नुहोस् तपाईँ जस्तो यो घटना हामीले मिडियामा सुरुवातदेखि नै फलोअप गर्दै आएको विषय हो होइन यसले गर्दाखेरि धेरैचोटि हेम खत्रीसँग उहाँहरूले वार्ता गर्ने एउटा प्रयास पनि गर्नुभएको थियो त्यो प्रयास असफल रहिसकेपछि केही महिला अधिकार कर्मीहरूलाई लिएर जानुको त्यो एउटा नकारात्मक परिस्थिति आएको हो नि त प्रयास कानुनले गरिदिने हो अदालतले गर्ने हो प्रहरी प्रशासनले गर्ने हो त्यो उद्योगले आफ्नो तर्फबाट गरिराखेको होला पब्लिकले मासले मिडियाले त्यो प्रयास गर्ने होइन म किन टेर्छु कोही सेकेन्ड पर्सन थर्ड पर्सन आएर मलाई जोर जबरजस्ती गर्छ भने म टेर्छु म टेर्दिनँ नि कानुनसम्मत आउनु पऱ्यो नि होइन त तपाईँ मिडियासँग वार्ता गर्ने हो उसले मिडियासँग कुराकानी गर्ने हो थर्ड पर्सनसँग चाहिँ उसले कुरा गरिदिनु पर्ने हो त्यो जो व्यक्ति कुरा गरिराख्नु भएको छ अदालतले बोलाओस् प्रहरी प्रशासनले बोलाओस् महिला आयोगले बनाओस् गोपालजीले कुराहरू गरिराख्दाखेरि उहाँ जानुभयो कानुनको ढोका ढकेको जाँदाखेरि कहीँ कतैबाट पनि नभइसकेपछि बल्ल आउनु भएको हो नि त हुन्छ र यो केसमा त्यही भयो नि त त्यस्तो मलाई लाग्दैन म कानुनी राज्यको विश्वास गर्छु अदालत छ यहाँ प्रहरी प्रशासन छ मानव अधिकार आयोग छ होइन महिला आयोग छ कसैले न्याय दिएनन् होला तिनलाई किन गएनन् भन्दाखेरि पक्कै पनि के छन् त्यसमा कमी कमजोरी छ कमी कमजोरी भए नभएपछि त दिँदैन अधिकार पाइँदैन अनि सडकमा आएर रत्न पार्कमा आएर उफ्रिँदा पाइन्छ त पाइँदैन नि त त्यो झन् गल्ती हो र तपाईँ तपाईँ गलत हुनुहुन्छ तपाईँ सही हुनुहुन्छ भने तपाईँले ढिलो चाँडो अधिकार पाउनुहुन्छ न्याय पाउनुहुन्छ त्यसमा कुनै पनि दुई मत छैन उसले पाइनन् भने ऊ आफै के थिइन् गल्ती थियो र कानुनले प्रमाण खोज्छ प्रमाण थिएन होला यो भावनामा बग्ने रोने कराउने कुरा पनि होइन प्रमाण हुनु पऱ्यो प्रमाण त चाहिन्छ नि त प्रमाण पेस गर्न सक्नु पऱ्यो होइन र कानुनले त प्रमाण हेर्छ प्रमाण देखाउनु पऱ्यो खै त प्रमाणहरू